आज बसेको संसदीय दलको बैठकले संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गर्ने कार्य गरेको छ र संसदीय दलको विधान पारित भएको छ आजको निर्णय किन अनि जसभा एउटै छ त दुईटा जसभा कहाँ छ र सभा र दुईजना राष्ट्रिय सभाका सदस्यहरू थियौँ र त्यसले चाहिँ पार्टीको यो संसद दलको चाहिँ विधान हाम्रो पारित भएको थिएन। आजको मुख्य एजेन्डा चाहिँ संसद दलको विधान पारित गर्ने थियो, त्यो हामीले पारित गरेका छौँ। होइन, अहिले हामी त्यसमा छलफल गर्छौँ। आज संसद दलको चाहिँ विधान पारित गर्ने मात्रै हाम्रो काम हो, अरू बाँकी कुरा त हामीले पार्टी छलफल गर्छौँ। आज संसदीय दलको बैठक हाम्रो ज्येष्ठ सदस्य महेन्द्र यादवजीको अध्यक्षतामा बस्यो र संसदीय दलको विधान सुझावसहित पास गरेर अब यो पार्टीमा पठाउने निर्णय गरेको छ। पार्टीबाट अनुमोदन भई आइसके पश्चात त्यसै अनुसार हामीले संसदीय दलका पदाधिकारी चयन गर्छौँ। त्यति जनता समाजवादी पार्टी अब कसको मत हो? यहाँसम्म बहुमत सदस्य संख्या यहाँ छ, तपाईँको यो 22 जना यहाँ छ, अब कसले खोजिराख्ने? पार्टी कहाँ खोजिराख्ने? केन्द्रीय कार्यकारिणी समितिको बहुमत यहाँ छ, सांसदहरूको बहुमत यहाँ छ, अनि दल कसरी गयो? कता गयो दल त? अब तपाईँहरू सुन्नुहोस्, दल फुटे होइन, न दल फुट्छ, जो ट्रेकभन्दा बाहिर जान्छ ऊ आफै चुटिँदै बाहिरै हिँड्दै जान्छ, तर दल फुट्दैन। सहकार कसरी हुनु? उहाँहरूले स्वीकारेर आयो भने पार्टीमै बस्नै मिल्छ उहाँहरूलाई। सहकारको कुरा कहाँबाट आयो? हामीले सहकार्य गर्नुपर्ने कुनै कारणै छैन। उहाँहरूको पहिला कुन दल बस्नुहुन्छ, कता बस्नुहुन्छ, त्यो पहिला क्लियर उहाँहरूले गर्नुपर्छ। अनि सहकार्य गर्ने कुरै आएन। दल यता क्लियर छ, एक दुई दिनमै निर्णय आउँछ, आधिकारिकता आउँछ, र आधिकारिकता आउने सबै प्रमाण पुगेका छ, त्यस अनुसार हामी अगाडि बढेका छौँ। र उहाँहरूसँग सहकार्य गर्नुपर्ने कारण के त? दलको आधिकारिकता हामीसँग आउँछ र उहाँहरूलाई दलभित्र फर्किने इच्छा लाग्यो भने ब्यान्डेज छैन, रोकिया छैन, तर त्यही स्टेजबाट यो अहिलेको सरकारले समर्थन पनि गर्ने, अहिलेको सरकारले गाली पनि गर्ने, पहिलाको सरकारले धन्यवाद पनि गर्ने, डबल स्ट्यान्ड चल्दैन। मान्छेको एउटा चरित्र हुनुपर्छ, एउटा चरित्र अनुसार हिँड्नुपर्छ। उहाँहरूले एउटा चरित्र क्लियर गरेर आउनुभयो भने त्यस दिनपछिको कुरा अगाडि बढ्छ। अब तपाईँले यो पार्टीको कुरा सकोस् न, अहिले त हाम्रो संसदीय दल गठन गर्ने कुरा बढेको छ। विधान आज हामी संसदीय दलबाट पारित गऱ्यौँ, अब यो विधान पार्टीले अनुमोदन गर्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ, निर्वाचन प्रक्रिया अगाडि बढ्छ। त्यो क्लियर भइसकेपछि उता तबसम्म निर्वाचनबाट दलको पनि फाइनल भएर आउँछ। त्यो फाइनल भइसकेपछि अनि मात्रै मन्त्रीको कुरा आउँछ। यो सरकारमा हाम्रो समर्थन छ, यो सरकारमा सहभागिता ढिलो चाँडो हुन्छ। पहिला पार्टीको टुङ्ग्याइहालौँ, त्यसपछि मात्रै सहभागिता बढ्छ।